नमस्कार नमस्कार। कृषि उपजहरूले बजार र उचित मूल्य नपाएको तपाईँहरूको गुनासो अब समाधान हुने भएको छ है। म तपाईँहरूलाई परिचय गराउँछु, यस कार्यमा तपाईँहरूलाई उहाँले सहयोग गर्न सक्नुहुन्छ। ओहो, धेरै राम्रो कुरा पो गर्नुभयो सर, लौ न परिचय गरौँ। होइन होइन, परिचय माथि नै गरेर गरौँला नि। नमस्कार, म नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सञ्चालनमा ल्याएको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाबाट आएको हुँ। यो आयोजना कृषि क्षेत्रका साना उत्पादक र खरिदकर्ता बीचको बजार सम्बन्धको प्रवर्धन तथा उद्यमशीलता विकास गर्ने उद्देश्यले कोशी प्रदेश र बागमती प्रदेशका मध्यपहाडी लोकमार्गले छोएका नगर तथा गाउँपालिकाहरू, मध्य प्रदेशका पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्ग र गण्डकी प्रदेशका मध्यपहाडी लोकमार्ग र लुम्बिनी प्रदेशका भालुवाङ रोल्पा सडक खण्डले छोएका नगर तथा गाउँपालिकाहरू र सुदूरपश्चिम प्रदेशका महाकाली राजमार्गले छोएका नगर तथा गाउँपालिकाहरूलाई लक्षित गरेर विश्व बैङ्कको आर्थिक सहयोगमा सन् 2021 पाँच वर्षको लागि सञ्चालनमा छ। गजबको कुरा सुनाउनु भयो सरले, यो योजनाको बारेमा त हामीलाई केही थाहा नै थिएन। हामी किसानहरूलाई उत्पादन गरेका कृषि उपजहरू कसरी बेच्ने, उचित मूल्य पाइन्छ कि पाइँदैन, यही मात्रै चिन्ता छ। हाम्रो समस्याको समाधान होला त? अब चिन्ता नलिनुहोस्, हाम्रो आयोजनाले तपाईँहरूलाई सहयोग गर्छ। यो आयोजनाले उत्पादक समूहलाई खरिदकर्ताको माग अनुसार उत्पादन गर्नका लागि अनुदान सहजीकरण गर्छ। उत्पादक र खरिदकर्ता दुवैलाई लाभ प्रदान गर्ने हुँदा यो साझेदारीलाई उत्पादनमूलक साझेदारी भनिएको छ। यसमा सहभागी हुन हामी कृषकले के गर्नुपर्छ सर? पहिलो कुरा त आयोजनाले किसानहरूसँग आवेदन माग गर्छ। आवेदन दिनका लागि कृषि समूह, सहकारी र उत्पादक सङ्घहरूले संयुक्त रूपमा प्रस्ताव बुझाउनुपर्छ। यो संयुक्त प्रस्ताव भनेको चाहिँ के हो सर? आयोजनाले आवेदन दिन सार्वजनिक सूचना आह्वान गरेपछि उत्पादक संस्था र खरिदकर्ता मिलेर आफ्नो व्यवसायको अवस्थाको विश्लेषण गरी सो अनुसार उत्पादन योजना र उत्पादित उपजको खरिद बिक्री योजना तयार गर्नुपर्छ। दुवै पक्षले एक आपसमा खरिद बिक्रीको शर्तलाई पालना गर्ने गरी सम्झौतामा समेत संलग्न गरी आयोजनामा पेश गर्न तयार गरिएको संक्षिप्त अवधारणा पत्र नै संयुक्त प्रस्ताव हो। यो कसरी तयार गर्ने त सर? यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन, यसको ढाँचा आयोजनाले उपलब्ध गराउँछ र त्यही ढाँचामा यो प्रस्ताव तयार गर्नुपर्ने हुन्छ। यो कृषकहरू आफैले तयार गर्न सक्नुहुन्छ। उत्पादक संस्था र खरिदकर्ता मिलेर संयुक्त रूपमा प्रस्ताव गर्नुपर्ने रहेछ, होइन त? हो, तपाईँले ठिक बुझ्नुभयो। दुवै पक्ष मिलेर संक्षिप्त प्रस्ताव तयार गरी दुई पक्षले उत्पादनको खरिद बिक्री सम्झौतामा हस्ताक्षर समेत गरेको हुनुपर्छ। यो प्रस्ताव र सम्झौताको फारम आयोजनाले आफ्नो वेबसाइटमा समेत राखेको छ, तपाईँले आफ्नो नजिकको आर्थिक कोरिडोरको कार्यालयबाट समेत प्राप्त गर्न सक्नुहुन्छ। खरिदकर्ता नभए त प्रस्ताव नै राख्न नसकिने हो सर? सकिन्छ सकिन्छ। अब खरिदकर्ता नै नभएको हकमा यस्तो समस्यालाई विचार गरेर आयोजनाले सम्भाव्य खरिदकर्ताहरूको सूची तयार गरेको छ। तर खरिदकर्ता पहिचान नभएको अवस्थामा सम्बन्धित कृषि समूह वा सहकारीले एकल रूपमा प्रस्ताव पेस गर्न पनि सकिन्छ। प्रस्ताव पेस गर्न कृषि समूहको योग्यता के कस्तो हुनुपर्ने हो सर? उत्पादक संस्थाहरूले प्रस्तावित उपआयोजनाको कुल लागतको कम्तीमा 50% हिस्सा बेहोर्न सक्ने प्रतिबद्धता गरेको हुनुपर्छ। यसमा कृषि समूहहरू, सहकारीहरू र विभिन्न बाली वस्तुका उत्पादक सङ्घहरूले आवेदन दिन सक्नेछन्। उनीहरू सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्छ। यसमा कम्तीमा 15 सदस्यहरू सहभागी हुनुपर्छ। उनीहरूको कार्यक्षेत्र आयोजना लागू भएको पालिकाहरूमा हुनुपर्छ। साथै उनीहरू आयोजना लागू भएका स्थानीय तहका बासिन्दा हुनुपर्छ र हरेक कृषक सदस्यहरूको कम्तीमा 2 रोपनी वा 3 कट्ठा जग्गा भएको हुनुपर्छ। आवेदन दिन योग्य सहकारी भन्नाले कस्ता किसिमका सहकारी हुन्छ? बाली, पशुधन, गैर काष्ठ वन पैदावार र औषधि र सुगन्धित बिरुवा उत्पादन र प्रशोधनसँग सम्बन्धित उद्देश्यका साथ गठन भएका बहुउद्देश्यीय सहकारी संस्थाहरूले आवेदन दिन सक्छन्। अनि हामीले खरिदकर्ता व्यापारीहरूको लागि पनि केही साझेदारी गर्नुपर्ने रहेछ, व्यापारीहरूको लागि केही योग्यता तोकिएको छ कि सर? कृषि उत्पादन खरिदकर्ता स्थानीय, क्षेत्रीय, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा व्यापार गरिएको जो पनि हुनसक्छ, औपचारिक रूपमा दर्ता भएको वा नभएको दुवै हुनसक्छ, व्यवसाय खरिदकर्ता छ भने सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्छ। त्यसो भए अनुदान कसरी पाइन्छ त सर? आयोजनाको अनुदानका लागि 2 चरणको छनौट पार गर्नुपर्छ। पहिलो चरणमा उत्पादकहरूको संयुक्त प्रस्ताव मूल्याङ्कन गरी छनौट गरिन्छ। दोस्रो चरणमा पहिलो चरणमा छनौटमा परेकाहरूले
पेश गरेको व्यावसायिक योजना मूल्यांकन गरी उपयुक्त व्यावसायिक योजना पेश गर्ने उत्पादक संस्थालाई अनुदानको लागि छनोट गरिन्छ। यो व्यावसायिक योजना भनेको त के हो सर? आफ्नो व्यवसायको प्राविधिक, सामाजिक, आर्थिक तथा अन्य विभिन्न पक्षहरूको विश्लेषण गरी त्यसको लागत र लाभको स्पष्ट खाकासहित तयार हुने योजना नै व्यावसायिक योजना हो। अनि हामीले कसरी तयार गर्ने त सर यस्तो योजना? यसमा तपाईँहरूले चिन्ता नै लिनु पर्दैन। यस्तो व्यावसायिक योजना तयार गर्न कतिपय किसानहरूको क्षमता नपुग्ने भएकाले आयोजनाले नै यसको लागि प्राविधिक सहयोग उपलब्ध गराउँछ। तपाईँहरूलाई आयोजनाले यस्तो योजना बनाउन तालिम समेत दिन्छ। आयोजनाले कतिसम्म अनुदान दिन्छ त सर? प्रति सदस्य करिब 2 लाखका दरले हुन आउने रकम आयोजनाले उपलब्ध गराउँछ। मानव कुनै उपआयोजनामा प्रत्यक्ष रूपमा 15 जना सदस्यहरू सहभागी छन् भने 15लाई 2 लाखले गुणन गर्दा हुन आउने 30 लाखमा नबन्ने गरी आयोजनाले अनुदान दिन्छ र कृषकहरूले सोही रकम बराबर आफ्नो तर्फबाट बिहोर्नुपर्ने हुन्छ। अनि हामी कृषकहरूले बिहोर्ने हिस्सामा खरिदकर्ताले योगदान गर्न सक्छ कि सक्दैन त? लाभदायीका तर्फबाट हुन आउने हिस्सामा खरिदकर्ताले समेत केही हिस्सा बिहोर्न सक्नेछ, तर खरिदकर्ताबाट बिहोर्ने रकम समेत उत्पादक संस्थाको प्रस्तावित क्रियाकलापमा खर्च भएमा मात्र लाभदायीको हिस्साका रूपमा गणना हुनेछ। यो त साह्रै राम्रो अवसर पो रहेछ त। अब यसमा आबद्ध हुन हामीलाई कहिले सूचना हुन्छ होला त? यसका लागि आयोजनाले विभिन्न सञ्चार माध्यमहरूमा र राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूमा र स्थानीय एफएमहरूमा समेत सूचना प्रकाशित गर्छ। आयोजनाको वेबसाइट साथै आयोजना अन्तर्गतका आर्थिक कोरिडोर कार्यालयहरूमा समेत यो सूचना टाँस गरिन्छ। यस सम्बन्धित थप जानकारीका लागि निम्न ठेगानामा सम्पर्क गरी बुझ्नु होला नि है त? ल, अहिले म लागेँ, फेरि आउँदै गरौँला। आयोजनाको बारेमा केही बुझ्नुपर्ने भए खबर गर्नुहोला है। ल।